सो हे गाइज व्हाट्सअप के छ हालखबर सबैजनाको। सो मैले चाहिँ यो भिडियो पाएँ फाइनली हैन। यो चाहिँ मेरो अहिलेभन्दा लगभग 4-5 वर्ष अगाडि 220 हुँदाखेरिको भिडियो हो। सो यो चाहिँ मैले लिएको थिएँ अनि हिजो चाहिँ ल्यापटपमा यसो हेर्दाखेरि चाहिँ त्यस क्लिप्स पाएँ हैन। यो चाहिँ नि हामी गिरीघाट जाँदै थियौँ अनि त्यसैको चाहिँ यसो थोरै चाहिँ अफरोड भए पनि तपाईँहरूलाई देखाइदिउँ भनेर चाहिँ यो मैले भिडियो चाहिँ अपलोड गरायो। त्यो चाहिँ अहिलेभन्दा 4 वर्ष अगाडि हैन मेरो फोनले खिचेको भिडियो अनि चाहिँ अलिकति अफरोड थियो। त्यही भएर चाहिँ मसँग 220 थियो नि त बजाजको। त्यही भएर चाहिँ हामी त्यही लिएर चाहिँ म मुन्ना भाइ सुरज भाइ हैन जस हामी चाहिँ स्विमिङ गर्न गएको थियौँ गिरीघाट हैन। त्यहीको हो फुटेज जस हैन। जस त्यसपछि भेटियो खुसी लाग्यो अनि जस पुरानो कुराहरू पनि तपाईँले सेयर गरिदिउँ हैन। त्यही भएर चाहिँ म टाउकोमा चाहिँ हेलमेटको माथि चाहिँ एक्सन क्यामेरा टालेर हिँड्थेँ नि त हैन। देख्नुभयो होला कन्भर्सनबाट सल्काएर हैन। त्यसरी चाहिँ हिँडिन्थेँ पहिला पनि। सो मैले चाहिँ मोटो भ्लगको चाहिँ जस धेरै पहिलादेखि नै जर्नी स्टार्ट गराए हो हैन। अब ठ्याक्कै चाहिँ अब एक दिन चाहिँ एउटा भिडियो बनाएर हाल्छु तपाईँहरूको लागि हैन। मैले चाहिँ मोटो भ्लगको जर्नी किन स्टार्ट गरेँ कसरी स्टार्ट गरेँ हैन कसरी चाहिँ त्यहाँसम्म चाहिँ सोचेँ भन्ने कुराहरू चाहिँ। सो त्यही नै हो भिडियो लास्टमा हेरिदिनु होला है। सो अब गइदै अनि च्यानलमा कोही नयाँ हुनुहुन्छ भने गाइड च्यानल सब्सक्राइब गरिदिनु होला हैन। वी आर नियर टु सुर्खेत फ्यामिली। त्यही भएर नयाँ कोही हेर्दै हुनुहुन्छ भने सपोर्ट गरिदिनु होला। आई एम फ्रम सुर्खेत है नयाँ भ्युवर्सको लागि चाहिँ। सो त्यही नै हो है। त्यही भिडियो तपाईँहरू सेयर गरिदिनु पुरानो मेमोरीहरू फेरि ताजा कस्तो हुन्छ हामीलाई होइन। त्यही जान्दा मसँग 220 हुँदाखेरि चाहिँ मैले कसरी चाहिँ गर्थेँ त्यही बेला पनि गरिन्थ्यो अहिलेभन्दा 4-5 वर्ष अगाडि। त्यही कुराहरू सेयर गर्नलाई साथीहरू है। सो यही नै हो होइन खोलाको डिभिजमा त्यति बेलाको जोस होइन ढुङ्गाको मतलब छैन भिरको मतलब छैन यसै चलाइन्थ्यो। अनि अगाडि चाहिँ मैले स्टिकर हालेको थिएँ होइन स्कुलको दामी त्यति बेलाको यस बाइक मेरो सधैँ चाहिँ जस्तो चिलिक्कै हुन्थ्यो कि होइन। अलवेज जस्तो मैले चाहिँ बाइक मेन्टेन गरेर चलाउँथेँ पहिलादेखि नै। अझै पनि स्टिल जस त्यो गाडी चाहिँ मेरो राम्रो छ। अझै पनि मसँग भएको चाहिँ R15 अलमोस्ट 9 इयर्स ओल्ड हो भने स्टिल मैले चलाइरहेको छु। त्यति बेला पनि यस्तो बाटो लडाएन चलाइन्थ्यो। आज हो चाहिँ डर लाग्छ बरु अलिअलि पहिला चाहिँ अब त्यो चाहिँ जोस होइन। सो गाइस त्यही नै हो। च्यानलमा कोही नयाँ भए सब्सक्राइब गरिदिनु होला सेयर गरिदिनु होला है। सब्सक्राइब हानिदिनु होला कमेन्ट गरिदिनु होला। शुभ दिन। सी यू सुन द नेक्स्ट भिडियो।